ओके तिनीहरूलाई सबभन्दा पहिला स्वागत छ है। हसनजीबाट सुरु गरौँ है। तपाईँ बिजी भएको कि के भएको यो पब्लिसिटी गर्नलाई अलि ढिला मिडियामा आउँदाखेरि हतार ढिलो किन तपाईँ होइन ढिलो भए पनि अलिक पोख्त तरिकाले आएको छौँ हामी होइन। तर पनि म एउटा नायक मात्र होइन प्रड्युसर पनि हो, त्यही भएर धेरै कामहरू छन्, विभिन्न काम हुन्छ नि, ब्याक्समा पनि धेरै काम हुन्छ। त्यही गर्दाखेरि म अलिक बिजी नै थिएँ सिधै भन्दा पनि, किनकि अब तपाईँलाई थाहै छ प्रब्लम, हाम्रो मुभीको डबिङ फाइलहरू बिग्रिएर फेरि रिडब गर्नु पऱ्यो, पोस्टको काममा अलिकति ढिलो भएर मात्रै हो। तपाईँलाई कहिलेकाहीँ आफू फिल्म लाइनलाई अनलकी छु जस्तो लाग्दैन? यस्तो प्रब्लम आइरहन्छ नि। फिल्म लाइनलाई म आफै लागि अनलकी जस्तो लाग्छ क्या, फिल्म लाइनलाई चाहिँ किन हामी दोष दिने? फिल्म लाइनमा तपाईँ हुनसक्छ होइन। ओके, कस्तो छ फिल्मको प्रचार, कस्तो लागिरहेको छ, उत्तिको सेटिस्फाई हुन्छ? 100% त छैन सेटिस्फाई, तर पनि जहाँसम्म लाग्छ हामीले जति जुन देखाउनु खोजेको छ नि त्यति चाहिँ भइरहेको छ जस्तो लाग्छ। तपाईँहरूले गरिदिइरहनु भएको छ त्यसको लागि चाहिँ थ्याङ्क यू। ओके शङ्करजी, कस्तो बनिएको छ फिल्म रोमियो? धेरै गीत सङ्गीत हिट छ, कस्तो बनिएको छ भन्नुहोस् त? कस्तो बनिएको छ भने भन्ने कुरा त 24 कतिपछि नै थाहा होला सर। तर हाम्रो तर्फबाट जुन एउटा टिम वर्क्सले गर्नुपर्ने एउटा चाहिँ मेहनत हुन्छ नि, एउटा लेबर हुन्छ नि, त्यो चाहिँ हामीले सक्दो प्रयास गरेका छौँ, त्यही नै हुन्छ। ओके, के भन्छ त रोमियोले प्रेम कथा नामले बुझिहालिन्छ, तर त्यहाँभित्रको ट्रिटमेन्टहरू हुन्छ नि कस्ता छ? अब त्यहाँभित्रको ट्रिटमेन्टको कुराहरू गर्दा अलिकति कस्तो छ भने स्टोरी त मैले अहिले केही भन्नै मिल्दैन, अब जो आइसकेको छ होइन, कस्तो छ अलिकति हामीले ग्राफिकल तरिकाले चाहिँ ट्रिटमेन्ट गर्न खोजेको छौँ यो स्टोरीलाई। अनि एउटा मात्र सर्टकटमा चाहिँ म के भन्छु, इट्स अ न्यारेटिभ ट्रेजेडी स्टोरी भएको हुनाले अब हामीलाई, हामी यो कुरामा विश्वास छौँ कि यो कुरा चाहिँ अडियन्सलाई चाहिँ पक्कै मनपर्छ, अनि हामीलाई अगाडि बढ्नको लागि नेक्स्ट टाइममा चाहिँ मोटिभ गर्नुहुन्छ भने एकदमै ठुलो कन्फिडेन्ट राखेको छु। एउटा डिरेक्टरलाई फिल्म यसै पनि राम्रो लाग्छ जस्तो कस्तो बनाएको छ थाहा भइहाल्छ, तर के कुराले अझ बढी होप छ कि, जस्तो गीत सङ्गीतले होप छ कि, फिल्मको ट्रेलर राम्रो गयो भन्ने कुरा, के कुराले बढी तपाईँलाई होप छ? मलाई सबै कुराले, किनकि टिम वर्क्समा जो हाम्रो आर्टिस्टको कुरा, इभन म्युजिकको कुरा, इभन सबभन्दा मेन कुरा त स्टोरी, हाम्रो जुन स्क्रिन प्ले छ नि, त्यसले गर्दा चाहिँ एउटा चाहिँ होल्डिङ पावर चाहिँ रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। कति गाह्रो भयो हसनजीसँग काम गर्ने कि सजिलो भयो? एकदम राम्रो क्वेसन सोध्नु भयो। एकदमै कम्फर्ट, एकदम कस्तो छ भने एउटा चाहिँ एउटा फिचर फिल्ममा हुन्छ नि, एउटा चाहिँ टिम होक्स प्रड्युसरको र डाइरेक्टरको अथवा त्योभन्दा त्यो पछि चाहिँ साथीको एउटा चाहिँ एउटा रिलेसन हुन्छ नि, उहाँबाट चाहिँ त्यो खालको एकदमै बहुतै राम्रो चाहिँ कोअपरेसन पाएको छु होइन। अब त्यो चाहिँ त्यो हिसाबमा चाहिँ आफूलाई चाहिँ लक्की ठान्छु भनौँ न। ओके, अब यहाँ सर, कस्तो रह्यो रोमियोसँग, रोमियो टिमसँग काम गर्दाको अनुभव, अनि तपाईँले नै फिल्म हेरिसक्नु भएको थियो होइन, डबिङमा पनि हेर्नुभएको, कस्तो बनाएको छ फिल्म? अनि अब जुन हिसाबले मलाई चाहिँ हसनजीले अफर गर्नुभयो र यो क्यारेक्टरलाई चाहिँ तिमी सुट गर्छु भन्नुभएको थियो, उहाँले त्यति नै स्क्रिप्टको हल्का कुराहरू सुनाउनु भएको थियो, त्यसरी लाग्थ्यो होइन। अनि जुन मेकिङको कुरा गर्दाखेरि जसरी सुट भएको थियो, अब सुट त राम्रै तरिकाले भएको थियो, तर एउटा मनमा डर त हुन्छ, किनभने मेरो यो रोमियो डेब्यू मुभी हो होइन, त्यसले गर्दाखेरि एड खेलिरहेको मान्छेले एकचोटि मुभीमा काम गर्दाखेरि चाहिँ अलिकति त्यो हल्का डर भन्ने त हुन्छ नि होइन। तर उहाँहरूको सपोर्ट होइन, अब एकदम सपोर्टिभ हुनुहुन्छ डाइरेक्टरजीले, जहिले पनि मेरो तारिफ गर्नुहुन्थ्यो होइन, म चाहिँ खास अब जिस्किरहन्छु नि त, त्यो भावेर पनि काम गर्न सजिलो भयो। र मेरो खास पहिलो मुभीमा नै काम गर्दाखेरि नै मेरो खास धेरै जस्तो सुट चाहिँ यसमा सबै वान टेक छ क्या, त्यो भएर पनि मलाई आफैलाई डर लागिरहेको थियो, किनभने डबिङ नगरिन्जेलसम्म, किनभने वान टेक लिनु भएको छ, अनि फेरि गरौँ भन्दाखेरि होइन तपाईँको ठिक छ भन्नुभएको छ, त्यो एउटा डर थियो। तर डबिङको टाइममा गएर हेर्दाखेरि चाहिँ मैले सोचेको भन्दा पनि राम्रो रिजल्ट आएको छ होइन, जस्तै सिनेमाटोग्राफीदेखि लिएर डाइरेक्सनदेखि लिएर आर्टिस्टहरूले पनि सबैले राम्रो गर्नुभएको छ होइन। अब हसनजी पनि हुनुहुन्थ्यो डबिङमा, उहाँले त तिमी के डबिङमा नि वान टेक दिनु थाल्यो, तिमी त खतरा भयो भने कम्प्लिमेन्टहरू पाएँ होइन, त्यसले गर्दा खुसी राम्रो बनेको छ। अब यसको लागि त हामीले 24 गते कुर्नै पर्छ होइन, किनभने अब हामीले दर्शकहरूलाई फिल्म बनाउने, इन्टरटेनको लागि फिल्म बनाउने होइन, अब उहाँहरूले नै सपोर्ट गरिदिनु पऱ्यो, राम्रो कमेन्ट गरिदिनु पऱ्यो, र त्यो कमेन्टले नै आगामी दिनहरूमा चाहिँ हामीले सिक्ने मौका पाउँछौँ होइन, हामीले राम्रो काम गरिदिनु पाउँछौँ होइन। यहाँहरू सबैलाई के भन्न चाहन्छु भने मुभी राम्रो बनाएको छ, डबिङमा नि मैले हेरेँ, किनभने मेरो मुभी राम्रो भन्दाखेरि पनि आफूलाई एउटा एज अ चाहिँ अडियन्स हेर्दाखेरि मैले त्यसरी हेर्छु कि, किनभने एज अ कलाकार हेऱ्यो भने त जसरी राम्रो लाग्छ, जे गर्यो पनि राम्रो लाग्छ होइन। तर त्यो डबिङमा हामी जुन मुभी हेर्दा पनि एज अ अडियन्स हेर्दाखेरि चाहिँ मुभी राम्रै बनेको छ। जस्तो निर्माता आफै नायक भइसकेपछि चाहिँ उहाँ नै हाबी हुने सम्भावना बढी हुन्छ कि, कतिको हाबी देख्नु भएको छ हसनजी फिल्म?
होइन फ्रेङ्कली भन्नुपर्दाखेरि एउटा निर्माता हो, उहाँ नै हुनुहुन्छ, उहाँ नै एक्टर हुनुहुन्छ होइन, तर त्यहाँ त स्क्रिप्ट हुन्छ नि त होइन, त्यो स्क्रिप्टले लेखेको चिज त खिच्न पऱ्यो, आखिर त्यो खिचेको चिज स्क्रिप्टमा लेखेको चिज चाहिँ काट्यो भने त फिल्म बन्दैन नि त, त्यो भएर यो खास मान्छेले गलत सोच जस्तो लाग्छ मलाई होइन, अब त्यो मुभीमा मलाई नै कटिङ गरिदिनु मलाई काटिदिने हो भने त फिल्म पनि अधुरो हुन्छ नि, त्यो भएर त्यस्तो छैन किनभने सुने हो मैले किनभने हल्लाहरू सुने ल हसनकै मुभीमा तिमी आफैले खेल्दा रहेछ तिमीलाई त कटिङ गरिदिन्छ है भन्दा थियो होइन, त्यस्तो हुँदैन, कटिङ गऱ्यो भने त अब हिरो भएपछि म एज अ भिलेन काम गरिरहेको छु भने चाहिँ भिलेन भन्यो भने त हिरो कहाँबाट हुन्छ, त्यो भए पनि ऊ हिरो हुनको लागि नि म आउनु जरुरी छ नि त, त्यो भए पनि त्यस्तो केही पनि भएन। ओके हसनजी, हजुर, निर्माता भइसकेपछि फिल्मको लगानी उठोस् भन्ने चाहना यसो पनि हुन्छ, नायक भएपछि फिल्म चलोस् भन्ने चाहना यसो पनि हुन्छ, के छन् फिल्मभित्र तपाईँलाई फिल्म चल्छ भन्ने लागेका चिजहरू? सिम्पल छ, फिल्म एकदमै इन्टरटेनिङ छ होइन, किनकि फिल्म भनेकै इन्टरटेनमेन्टको लागि भनिन्छ, तर पनि यो भित्र केही सोसियल म्यासेजहरू पनि छ, प्लस अरू हुन्छ नि मुभीमा हुने मसालाहरू एभ्रिथिङ लाइक फाइट छ, रोमान्स छ, तपाईँ राम्रो लोकेसन्सहरू हेर्न पाउनुहुन्छ, कमेडी छ, सबै कुरा छ मुभीमा, त्यही भएर चाहिँ सङ्गीत गीत सङ्गीत पनि राम्रै रुचाइएको छ। सिनेमाले चाहिँ एउटा केटा जो चाहिँ खोइ यो चिज चाहिँ मैले तपाईँहरूबाटै थाहा पाएको, मलाई पनि थाहा छैन अहिलेसम्म, सिधै भन्नुपर्दा आज पनि न्युजमा क्यारेक्टरको लागि तपाईँ जानुभयो ती ठाउँहरूमा? कुन क्यारेक्टरको लागि? जो बाबरीसँग तपाईँको प्रेम छ नि, हजुर, त्यो रियल भोग्नको लागि अनि त्यो अनुभव गर्नको लागि जानुभयो? बाबरी एउटा सिम्पल गर्ल हो, त्यो क्यारेक्टर के कल गर्ल हो कि हो त्यो त अहिलेसम्म मुभी हेरेकै छैन, तपाईँले कसरी भन्न सक्नुहुन्छ के हो भन्ने कुरा त्यस्तो लाग्छ नि, लाग्यो त्यो त 24 गते संवादले पनि त्यो फिल देखाउँछ नि है, ट्रेलरमा जुन संवाद छ नि, के भनेको छ त्यो संवादमा, हामी जस्तोको लाइफै हुँदैन, त्यो त म नि भन्न सक्छु, हामी जस्तो मान्छेको लाइफ हुँदैन, कुनै चिजले मलाई हुन्छ नि पीडा दियो भने म त्यो डायलग बोल्न सक्छु जस्तो लाग्छ मलाई। स्टोरी त अब खोलि अहिले नै स्टोरी खोल्यो भने तपाईँहरू फेरि मुभी चाहिँ हेरेर रमाइलो हुँदैन कि, त्यही भएर स्टोरी घुमिएको कथामा तपाईँ लगानी चाहिँ किन हो? वेल, सबभन्दा कुरा के छ, तपाईँ कुनै चिजमा लगानी गराउनु कुनै पनि प्रोजेक्टमा अथवा कुनै पनि बिजनेसमा तपाईँ सेल्फ सेटिस्फेक्सन हुनु पर्यो त्यसमा, मलाई चाहिँ त्यो स्टोरीमा बिलिभ थियो, त्यो क्यारेक्टर म पोर्ट्रे गर्न सक्छु, अनि अरू कलाकारहरूले पनि राम्रै गरेको छ, सबैले आफ्नो क्यारेक्टरलाई एकदमै राम्रो तरिकाले निभाएको छ, सो डेफिनेटली हुन्छ नि लगानी गर्नुभन्दा अगाडि नै सोचिन्छ यो कुरा कि केमा लगानी गर्दैछु भन्ने कुरो मलाई त थाहा थियो पहिले, सो स्टोरी वाज गुड, द्याट्स वाइ। अलविदा बनाएर चाहिँ अनलक्की देखेको हसन रुमेबाट लक्की हुन्छ? अलविदा बनाएर हसन अनलक्की भएको होइन, होइन भने म अवार्ड पाउँदैन थिएँ सायद, म अनलक्की भएको भए होइन, मलाई मैले कमर्सियली रूपमा चाहिँ मलाई फाइदा भएन, तर व्यक्तिगत रूपमा त मलाई फाइदा भयो, आज म यहाँ बसेर तपाईँको अगाडि बोलिरहेको छु भने चाहिँ त्यही अलविदाकै कारणले बोलिरहेको छु, भनेपछि अनलक्की कसरी भयो? म शङ्करजी कस्तो डाइरेक्टर, उहाँको डेब्यू फिल्म हो होइन? वेल, त्यो त अलरेडी टिजरबाटै तपाईँलाई देखिसक्नु भएको छ, ट्रेलरबाट नै हेरिसक्नु भएको छ, अब बाँकीको लागि चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ, उहाँले आफ्नो काम अलरेडी देखाएर अर्को मुभी पनि उहाँ गरिसक्नु भयो, अलि उहाँको अर्को मुभी पनि पोस्टमा गइसकेको छ सुटिङ गरेर, त्यही टिजर देखेपछि उहाँको काम रुचाइएको छ, मैले मात्रै होइन अरूले पनि रुचाएर काम दिएको छु उहाँलाई। तपाईँको लागि लक्की साबित भइरहेको छ? लक्की नै भनौँ एक हिसाबमा, कस्तो भने अघि तपाईँले कन्टेन्टको कुरा गर्नुभयो नि त, स्टोरीको कुरा, रोमियो कस्तो थियो भने जस्तो हामीले स्टोरीलाई दुई किसिमले चाहिँ ट्रिटमेन्ट गर्न सकिन्छ कि, एउटा तपाईँको लार्ज एन्ड देयर लाइफ कमर्सियल तरिकाले, एउटा तपाईँको चाहिँ मिरर अफ सोसाइटी भन्छ क्या, तर कमर्सियली मजाले ट्रिट गरेर एकदमै भिजुअल्ली मजाले स्टोरी टेलिङ गर्ने कन्टेन्ट थियो क्या रोमियोमा चाहिँ, अनि त्यो भएर म आफू पनि इन्ट्रेस्टेड भएँ डिरेक्सन गर्नको लागि होइन, अनि अर्को कुरा चाहिँ जुन हाम्रो एउटा प्लेटफर्म अथवा उहाँको उहाँले एउटा प्लेटफर्म क्रिएट गर्नुभएको थियो नि, त्यो भित्रको क्रियोहरू यति इन्ट्रेस्टिङ थियो कि तपाईँको होइन, त्यो टिम छाड्नै मन लाग्थेन क्या तपाईँको, हामीले सुटिङ गर्दा पनि होइन, अब त्यो डेजहरू कसरी गयो, कति धेरै उहाँले भन्नु नि अघि चाहिँ अब एक टेकमै ओके डाइरेक्टर साहबले चाहिँ एक टेकमै ओके गरिदिन्थ्यो भन्नुहुन्थ्यो, त्यो किन भन्दा चाहिँ हामीले अलमोस्ट दुई महिना जति चाहिँ वर्कसप गरिसकेको थियौँ कि, हरेक डाइलेक्टदेखि लिएर हरेक ब्लकिङदेखि लिएर हरेक सिनको ट्रिटमेन्टदेखि लिएर होइन, त्यो भएको हुनाले त्यो स्पोर्टमा त हामी जस्ट रमाइलो हुँदैन, जस्ट फन। तपाईँलाई मेरो प्रश्न जस्तो भिलेन भेरी ह्यान्डसम हुनुहुन्छ रोमियो, तपाईँलाई भिलेनमै स्थापित गरिदियो भने के गर्ने हिरो बन्ने सोच थियो कि? यस्तो हुन्छ, अब चर्चा गर्दाखेरि मिडियामा हिरोको कुरा बढी आउँछ होइन, रिसेन्टली कुरा गर्दाखेरि अहिले हिरोको भन्दा भिलेनको चर्चा छ, यो ऐश्वर्याबाट साबित नै भयो भिलेन होइन, अब एउटा पार्ट त्यो भयो, अर्को कुरा कस्तो भने एउटा इन्ट्रेस्टको कुरा हुन्छ होइन,
अब एज एन एक्टर तपाईँको हिरो खेले नि भिलेन खेले पनि होइन तपाईँको कस्तो हुन्छ भने एउटा त्यो क्यारेक्टरलाई न्याय दिनुपर्ने हुन्छ होइन र मलाई आफूलाई इन्ट्रेस्ट लागेको कुरा चाहिँ कस्तो भने अब हलिउड बलिउडमा पनि अब अहिले चाहिँ अलिकति गुड लुकिङ भिलेनको चाहिँ ट्रेन्ड चलिरहेको छ त्यसले गर्दाखेरि मलाई त्यसमा पनि इन्ट्रेस्टेड हो र अर्को कुरा कस्तो भने जबसम्म भिलेन हुँदैन नि तबसम्म कोही पनि हिरो हुन सक्दैन कि त्यो भएर भिलेनबाटै स्टार्ट गर्यो नि त हिरो हाम्रो नेपालीहरूको धेरै भइसक्यो क्या अब भिलेनको जमाना आइरहेको छ त्यो भएर ठिक छ किन भएन म भिलेनबाटै स्टार्ट गर्ने भनेर चाहिँ मैले सोचेर चाहिँ नेगेटिभ रोललाई चाहिँ चुज गरे हो होइन अब आगामी दिनहरूमा राम्रो प्रोजेक्टहरू भयो भने मेन भिलेनको काम त गरि नै हाल्छु एज अ एक्टरको काम हिरोको काम आयो भने गर्छु म तर मलाई मेन रुचि भनेर चाहिँ नेगेटिभ रोलकै हो किनभने आजकल ट्रेन्ड आजकल सबले तारिफ गर्ने भिलेनकै हो कि आजकल भिलेनलाई रुचाउन थालेको छ दर्शकहरू एउटै वर्षमा दुइटा मुगा डोपी गर्नुभएको छ उहाँले अब हसन्ती जस्तो रोमियो चाहिँ नामले पनि लभ स्टोरी फिल्म भन्छ त्यो पर्दाको कुरा हो रियल लाइफमा चाहिँ तपाईँ कतिको रोमियो हो रियल लाइफमा चाहिँ म रोमियो होइन म रावण हो एक्चुली सबैले मलाई त्यस्तै भन्छ एकदमै रुट छ भनेर भन्छ तर रियल लाइफमा र रियल लाइफमा अफकोर्स डिफ्रेन्स छ किनकि त्यो हामीले क्यारेक्टर प्ले गरेर आउँछौँ आज के अरे लभर बाई बाई भोलि अर्कै होला पर्सि अर्कै होला होइन हरेक प्रोजेक्टमा सो रियल लाइफमा चाहिँ म एकदमै सिम्पल मान्छे हो त्यसमा कुनै दुमत छैन तर मान्छेहरूले मलाई कोही किन रुट प्राउडली भन्छन् त्यो अब मेरो अनुहारले त्यो भन्छ हो कि त्यो त राम्रो कुरो रोमियो भनेको एउटा मान्छे एउटा लभर हुन्छ नि जुन सच्चा प्रेमीलाई भनिन्छ क्या त्यस्तो मानिन्छ नि त म त एकदमै राम्रो त्यो त कलियुगको कृष्ण जस्तै हो स्क्रिप्ट आर्टिस्ट पर्फर्म जुन सिनेमेटिक क्यानभास अनि तपाईँको जुन म्युजिक अनि त्यसपछि लास्टमा चाहिँ डिरेक्सन तपाईँको अहिले यस्तो छ मैले कसरी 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 सेपरेसन गरेँ भने फिल्म भनेको त तपाईँको चाहिँ साउन्ड इमेज तपाईँको टाइम स्पेस हो नि त अनि मैले त्यो अनुसार क्याट गरेको त सबैभन्दा लास्टमा चाहिँ डिरेक्सन आउँछ कि सिनेमाभित्र केही क्यारेक्टर हुन्छ सबभन्दा गाह्रो काम गराउँछ कसलाई भयो यस्तो छ यसमा चाहिँ सबैले कम्फर्ट चाहिँ कोअपरेसन चाहिँ गर्नुभएको थियो अब पार्टिकुलरली यसले त्यसले गऱ्यो भने मलाई त आफूलाई त एकदम कम्फर्ट नै भयो मेरो हिसाबमा एज अ डिरेक्टरको हिसाबमा चाहिँ आर्टिस्टले मलाई चाहिँ एकदमै 100% चाहिँ एकदमै सपोर्ट चाहिँ गर्नुभएको थियो जस्तो हसनजीले चाहिँ अल्विदाबाट चाहिँ डेब्यु नायकको अवार्ड पाउनुभयो अब यस रोमियोबाट चाहिँ उत्कृष्ट नायकको लडाइँमा लड्ने टप 5 हुन्छ नि त्यसमा पर्ने सम्भावना कति छ देख्छु म चाहिँ चान्सेस देख्छु आउनुपर्छ किनकि जुन तरिकाको उहाँले लेबर गर्नुभएको छ जुन अघि नै हुनुहुन्न नि क्यारेक्टर प्रोटीको कुरा गर्ने उहाँले चाहिँ जुन मिहिनेत गर्नुभएको छ नि मैले एज अ प्रड्युसर फाइनेन्सको हिसाब मात्रै भने होइन एज एन आर्टिस्ट चाहिँ उहाँले जुन मिहिनेत गर्नुभएको छ नि उहाँले पनि यता हाम्रो विकासजीले पनि उसले गर्नुभएको छ जस मलाई चाहिँ आउनुपर्छ जस्तो लाग्छ त्यो कुरामा आफू कन्फिडेन्ट पनि छु आउनुपर्छ तपाईँको फिल्म आउँदा 3 वा 4 फिल्म अर्को रिलिजै हुन्छ नि होइन मलाई चाहिँ के लाग्छ भने अब अस्ति भर्खर गोलमाल र हाम्रो सिक्रेट सुपर स्टार थियो नि त अहिले त्यतिखेर हिन्दी मुभीहरू थियो त्यो भएर 2 मार्च रिलिज भयो अब अहिले कुनै पनि मुभी छ नि त्यो भएर 4 भाग्न सक्छ मेरो होइन जहिले मलाई यो पोलिटिकल चिजले बिगार्छ क्या खासमा अल्विदा चल्दा पनि त्यो पोलिटिकल कुराले गर्दा पनि बिग्रेको हो अनि अहिले पनि त्यही भयो कि वैशाखमा रिलिज हुने फिल्म चुनाव आइतिर सरेको सरे डेट नपाएपछि बल्ल यो डेट भयो त्यसमा पनि 2-3 फिल्म रहेछ अब के गर्ने त फेरि चुनावको छेउमै आयो लास्टमा रोमियोको बारेमा रोमियोको बारेमा के भन्न चाहन्छु भने हामीले 1-1.5 वर्ष मेहनत लगाएर सबै टिमले मुभी बनाएको छौँ होइन कार्तिक 24 गते भने कमिङ फ्राइडे रिलिज छ प्लिज एकचोटि आएर हेरिदिनु हेरिसकेपछि राम्रो नराम्रो त्यसपछि भनिदिनु होला त्यति भन्नु निर्माता पनि भएकोले हलहरू कस्तो पाइया छ कस्तो कस्तो हलहरू वेल मल्टिप्लेक्सदेखि लिएर सिङ्गल थिएटर सबैमा लागिरहेको छ एभ्रिवेयर सो आज थाहा हुन्छ कति सो छ भन्ने कुरो आज सेड्युल निस्किने तर राम्रै हुन्छ जस्तो लाग्छ मलाई त्यही त हामीले उहाँले भन्नुसक्नु हामीले अलमोस्ट त्यो स्क्रिप्टदेखि लिएर प्रि प्रडक्सन प्रडक्सन पोस्ट प्रडक्सनदेखिको टाइमिङ अनुसार 2-3 लगभग अलमोस्ट 2 वर्षभन्दा बढी नै लगाएर एउटा सिनेमा चाहिँ एउटा क्यानभासबाट गरेका छौँ होइन अब हामीलाई अगाडि बढ्नको लागि मोटिभ गर्नको लागि एकचोटि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला
अनि नेपाली आर्ट नेपाली सिनेमालाई चाहिँ सधैँ माया गर्नु होला त्यही नै ओके तपाईँ मेरो विचारमा अब मुभीको गीत राम्रो बनेको छ सबैतिर चाहिँ चर्चा छ होइन अब सबै फिल्मकर्मीहरूले मेरो मुभी राम्रो छ आएर हेरिदिनु जरुरी नै भन्ने त्यही नै हो होइन तर हामीले पनि भन्ने त्यही नै हो तर मेन चाहिँ जबसम्म चाहिँ दर्शकहरू आएर हलमा हेरिदिनुहुन्न तपाईँहरूको चाहिँ हेरिसकेपछि त्यो एउटा कमेन्ट हामीले पाउँदैनौँ एउटा फेसबुकको थ्रुबाट इन्स्टाबाट चाहिँ हामीले जबसम्म कमेन्ट पाउँदैन तबसम्म हाम्रो नेपाली फिल्म राम्रो बन्नको लागि गाह्रो छ होइन त्यसको लागि यहाँहरू सबैजना कार्तिक 24 गते आएर हलमा आएर रोमे हेरिदिनु होला र यहाँहरूको सही कमेन्टको चाहिँ एकदम निस्वार्थ जे मनमा लाग्यो त्यो कमेन्ट गरिदिनुहुन्छ र हामीले आगामी दिनहरूमा चाहिँ अझै हाम्रो टिमले के मिहिनेत गरेर तपाईँहरूको लागि राम्रो मुभी बनाउन सकौँ त्यसकै लागि चाहिँ हामी प्रिपेयर हुन्छौँ त्यही नै हो हस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच